न्यायालयभित्रको विकृति विसङ्गति नियन्त्रणमा गम्भीर देखिएको सरकार त्यसकै एउटा कडी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग टुङ्गोमा पुर्याउन भने किन चाहँदैन? संसदले गठन गरेको प्रधान न्यायाधीश विरुद्धको महाअभियोग छानबिन समितिको म्याद नै सकिन लागिसक्यो। समितिको यही असार 22 गते भित्रमा छानबिनको सम्पूर्ण काम सकिसक्नु पर्नेछ समितिले, जबकि आज असार 12 गते भइसक्दा पनि समितिले न पूर्णता पाएको छ न छलफल सुरु गर्नेसम्मको काम भएको छ। किन यस्तो भइरहेछ भन्दा राजनीतिक दलहरू प्रधान न्यायाधीशको अविश्वास प्रस्तावमाथि राजनीति गरिरहेका छन्। यसमा अलि बढी जिम्मेवार सत्तारूढ गठबन्धन छ। या त अविश्वासको प्रस्ताव ल्याउनै हुँदैन थियो कि ल्याएपछि टुङ्गोमा पुर्याउनु पर्यो। अनुसन्धान सुरु गरेको 3 महिनाभित्रै के गर्नुपर्छ भन्दाखेरि उहाँलाई पनि उहाँले भन्ने आफ्नो कुराहरू पनि भन्नुहुन्छ, उहाँले आफ्नो स्पष्टीकरण दिनुहुन्छ। उहाँलाई अभियोग उहाँले जुन आरोप लगाइएको छ सो बमोजिमको काम गर्नुभएको छ भने उहाँलाई महाभियोग प्रतिनिधि सभाका सांसद सदस्यहरूले उहाँहरूलाई महाभियोग लाएर हटाउन पनि सक्नुहोला। यदि उहाँलाई लगाइएको आरोपहरू पुष्टि भएन भनेदेखि महाभियोग नलाग्ने भनेर प्रतिवेदन पनि आउन सक्ला। तर के हो भन्दाखेरि अहिलेको हाम्रो अवस्था चाहिँ तदर्थवादमा, हाम्रो अहिलेको संसदीय कारबाही चाहिँ के देखिएको छ भन्दाखेरि तदर्थवादमा, तपाईँले भन्नुभयो जस्तो तदर्थवादमा लाने र अहिलेको प्रधान न्यायाधीशको कार्यकाल सिद्ध्याउने हो कि जस्तो देखिएको छ। र यसले के गर्न सक्छ भन्दाखेरि भविष्यमा सभामुख र केही सभासद 25% सभासदहरू मिले भनेदेखि जोसुकै संवैधानिक निकायका प्रमुख वा त्यहाँका सदस्यहरूको विरुद्ध महाभियोग लगाएर त्यतिकै अड्कार राखिदिने र व्यक्तिको समग्र रूपमा चाहिँ राज्यको समग्र प्रणालीलाई नै के गर्न सक्छ भन्दाखेरि यसले प्यारालाइज गर्ने सम्भावना चाहिँ प्रबल देखिन्छ। संविधान र कानुनमा प्रष्ट व्यवस्था छ, तर यो वैधानिक प्रक्रिया कहिलेसम्म पुरा गरिसक्नु पर्ने हो? के अनन्तकालसम्म झुलाइरहन पाइन्छ? महाभियोग ऐनको दफा 6 ले के भन्छ भन्दाखेरि त्यो चाहिँ 3 महिनाभित्रमा त्यो छानबिन सुरु गरेको जाँच समितिले 3 महिनाभित्रमा चाहिँ आफ्नो सम्पूर्ण कार्यविधि सम्पन्न गर्नुपर्छ र त्यो सम्पन्न गरेको यदि समय पुगेन, छानबिन गर्दा जाँचबुझ गर्दाखेरिको अवस्थामा चाहिँ समय पुगेन भनेदेखि थप 1 महिना छानबिन गर्न सक्ने, थप 1 महिना सभामुखले म्याद थप्न गर्न सक्ने भन्ने व्यवस्था छ। र अहिलेको अवस्थामा हेर्दाखेरि 78 साल 11-22 मा जाँचबुझ समिति गठन गरिसकेको अवस्था छ र त्यो चाहिँ के हुनुपर्छ भन्दाखेरि जेठ 22 सम्ममा सम्पूर्ण काम सक्नुपर्छ र यदि नसकेको अवस्थामा पनि 1 महिना म्यादै थप्ने हो भने पनि 69 साल असार 22 गते भित्रमा के गर्नुपर्छ भन्दाखेरि सम्पूर्ण जाँचबुझ गरेर र प्रतिवेदन के गर्नुपर्छ भन्दाखेरि संसदमा पेश गर्नुपर्ने व्यवस्था गरेको छ हाम्रो कानुनले। अब यहाँ नेपालमा हाम्रो कानुन ऐन परिधि भन्दा पनि सबै निर्णयकर्ताहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि कानुन भनेको आफू बाहेक सबैले पालना गर्नुपर्छ भन्ने उहाँहरूको मनस्थिति छ। त्यसै कारणले चाहिँ उहाँहरू के गर्नु अहिलेको गतिविधि हेर्दाखेरि उहाँहरू कानुन पालना गर्ने भन्दा पनि आफ्नो राजनैतिक अभिष्टहरू पुरा गर्ने वा दोषीलाई चाहिँ दण्ड गरेर तुरुन्त विदा गर्नुपर्ने ठाउँमा चाहिँ उहाँहरू त्यत्तिकै बस्नुभएको हो कि जस्तो देखिन्छ। यसकारण के भन्न सकिन्छ भने न्यायपालिका भित्रका विकृति विसङ्गति सबै भन्ने कुरा मात्रै हुन्। आफ्नो स्वार्थ कहाँ छ त्यहाँ मात्र हेर्छन् दलहरू। न्यायालयलाई दलीयकरण गर्दै लैजाने पनि दलहरू, अनि न्यायालयभित्र विकृति विसङ्गति भयो भन्ने पनि दलहरू, अनि न्यायालयभित्रको विकृति विसङ्गतिको कारक न्यायाधीश नियुक्ति प्रक्रिया हो भन्ने पनि दलहरू। त्यही प्रक्रियाबाट आफ्ना कार्यकर्ता पठाइरहने पनि दलहरू नै। समग्रमा न्यायालयभित्रको विकृति विसङ्गतिको जरो बाहिरबाट सत्ता सञ्चालकहरू हुन् भने भित्रबाट कानुन व्यवसायी र न्यायाधीशहरू नै हुन्। बिचौलिया पनि हुन्, तर उनीहरू स्वार्थीसम्मको गोटीका रूपमा चल्छन्। आफ्नो मुद्दा हार्नै हुँदैन भन्ने मानसिकता राख्ने वरिष्ठ वकिलहरू, मुद्दामा केही झरिहाल्छ कि भनेर आशा राख्ने न्यायाधीशहरू भएपछि यो क्रम चलिरहन्छ। अहिलेको अडियो रेकर्ड र घुस प्रकरण पनि यस्तै क्रमको एउटा कडी मात्र बन्छ वा फरक परिणाम आउँछ त्यो त हेर्न बाँकी नै छ। मात्र के भन्न सकिन्छ भने विगतको नजिरलाई आधार मान्ने हो भने यो पटक पनि फासफुस हुने सम्भावना धेरै छ। किनकि सुरुमा न्यायाधीश र वकिलको वार्तालाप पक्ष विपक्षको विषय भए पनि अहिले समग्र न्यायालयको विषय भएको छ र न्यायालय जोगाउनुपर्छ भन्दै पक्ष विपक्ष दुवै अर्थात् कानुन व्यवसायी र न्यायाधीशहरू पनि लागिसकेका छन्। हेरौँ 45 दिनपछि छानबिन समितिको प्रतिवेदन आयो भने के हुँदो रहेछ परिणाम।
नेकपा यसभित्र मन्त्री परिवर्तनकै विषयलाई लिएर भाँड भैलोमा चिनु, पार्टी नै विभाजन हुने वा केही मन्त्री वा सांसद एवं नेताहरू अर्कै पार्टीमा जाने सम्मको कुरा आएपछि प्रधानमन्त्रीको इच्छा नहुँदा नहुँदै पनि मन्त्री फिर्ता बोलाएर नयाँ व्यक्तिहरूलाई मन्त्री बनाउनु पर्ने बाध्यता नेकपा यसका अध्यक्ष माधव नेपाललाई पर्यो होला। अर्कोतर्फ प्रधानमन्त्री देउबा नेकपा यसको निर्णय मान्न तयार नहुँदा गठबन्धन सरकार धरापमा पर्ने हो कि भन्ने चिन्ताले अडानबाट पछि हट्न बाध्य हुनुभयो। बेला बखत नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि प्रधानमन्त्री देउबा र उहाँको पार्टीको नाम नै लिएर ठेगान लगाउनु नपरोस् भन्दै आउनु भएको छ। यसले पनि प्रधानमन्त्रीलाई चिन्तामा पार्ने नै भयो। प्रधानमन्त्री देउबा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन अघि नै सरकार अल्पमतमा पर्न सक्ने सम्भावित दुर्घटनाबाट सरकारलाई कसरी जोगाउने भनेर दिनहुँ ध्याउन्नमा नै हुनुहुन्छ। यही दुवैतर्फको जोडबलले अन्ततः नेकपा यसका मन्त्रीहरू परिवर्तन भए। तर सवाल अहिले पनि के हो भने किन परिवर्तन भए? के दलभित्रको विवाद मिलाउन प्रसादका रूपमा मन्त्री पद बाँड्दै हिँड्ने हो? के बहुदलीय जनवादका प्रणेता मदन भण्डारीबाट माधव कुमार नेपालले यही शिक्षा लिनुभएको छ? एक त मन्त्री पठाउँदा नै 6 महिनाका लागि भनेर पठाउने। किन 6 महिनाका लागि? के यो सरकार 6 महिनामा ढल्दै थियो? त्यो पनि होइन। अनि किन 6 महिनाको लागि भन्दा 6 महिनामा हामीलाई मन्त्री बनाएनौँ भनेर पार्टी छाडेर जान्छौँ भन्ने धम्कीका अगाडि घुँडा टेकेर मात्र हो। पार्टी बचाउन, सत्ता बचाउन मन्त्री पद बाँड्दै हिँड्ने संस्कार नेपालमा गिरिजाप्रसाद कोइरालाकै पालादेखि भएको हो। तर यसलाई बढी प्रयोग गरेर बदनाम हुनुभएको भने वर्तमान प्रधानमन्त्री शेरबहादुर देउबा नै हो। त्यसो भए के त अब शेरबहादुर देउबाकै सिको माधव कुमार नेपाल, पुष्पकमल दाहाल लगायत सबैले सुरु गरेको हो? के नेपाली राजनीतिका महागुरु नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा नै बन्नु भएको हो, जसको सिको सबै दल गर्दैछन्? आज मदन भण्डारीको जन्मदिनमा माधव कुमार नेपालले शेरबहादुर देउबालाई गुरु मानेर पार्टी जोगाउन मन्त्री पद प्रसादका रूपमा बाँड्दा मदन भण्डारीलाई कस्तो लागिरहेको होला? स्वयं माधव कुमार नेपाललाई कस्तो लाग्दो होला? अनि आफ्नै पदचापमा सबै दलका सबै नेता हिँडेको देख्दा प्रधानमन्त्री शेरबहादुर देउबा मुसु मुसु हाँस्नु होला कि लाज लाग्दो होला? अब यो विभाजनको राजनीति कहाँसम्म पुग्ने हो त्यो त थाहा छैन, किनकि आजै मात्र वामदेव गौतमले पनि नयाँ पार्टी घोषणा गर्नुभएको छ। यो अर्को विभाजन हो। दलहरू सत्तामा किन जान्छन्? पार्टी किन निर्माण गर्छन्? कि पार्टी सत्तामा जाने भर्याङ मात्रै हो? 6 महिने म्यादी मन्त्री दलबाट पठाएर के सेवा गर्छु जस्तो लाग्छ दलहरूलाई? यसै त नेपालमा आजसम्म 5 वर्ष पुरा कार्यकाल सरकार चलेको रेकर्ड नै छैन। त्यसमाथि झन् दल र दलभित्रका गुट व्यवस्थापन गर्दै पार्टी अध्यक्षले मन्त्री पद प्रसाद झैँ बाँड्दै हिँडेपछि यस्ता दल र दलका नेतृत्वबाट तपाईँ के आश गर्नुहुन्छ? नेकपा यसका निवर्तमान मन्त्रीहरूलाई किन मन्त्री बनाइयो र अहिले किन फिर्ता बोलाइयो? यसको जवाब छ माधव कुमार नेपालजीसँग। उहाँको दलभित्रको झगडा व्यवस्थापन हो भन्ने जवाफ चाहिँ हामीलाई सुन्नु नै छैन। केही नराम्रो काम गरेको थिए भने भनौँ, छलफल गर्न तयार छौँ। आफैलाई चित्त नबुझ्ने गरी जे पायो त्यही बोली हिँड्दा पनि पर्यटन मन्त्री प्रेम आलेलाई मन्त्री पदबाट हटाउन नसक्ने अनि काम गरिरहेकी रामकुमारी झाँक्रीलाई हटाउने। अर्कोतर्फ अहिले नयाँ पठाएका मन्त्रीहरूमा के त्यस्तो विज्ञता छ र पठाएको? छ कुनै विज्ञता? नवनियुक्त स्वास्थ्य राज्यमन्त्री हिराचन्द केसीको कुरा सुन्नुहोस्। उहाँको विज्ञता के रहेछ? उहाँ त मार्क्सवादमा विज्ञ रे, अनि पार्टीले निर्णय गर्यो अनि स्वास्थ्य राज्यमन्त्री भएको रे। यस्ता कुरा गर्ने मन्त्रीबाट तपाईँ के आश गर्नुहुन्छ? हामी राजनीतिक पार्टीबाट आएका छौँ। हामी राजनीतिक निर्णय गर्न हामीलाई सत्य सजिलो, तर प्राविधिक कुराहरू मिलाउन कुनै कुराहरू कठिन हुन्छ। आफ्ना कुराहरू बाँच्न सक्छ। तर मेरो अनुरोध छ, तपाईँहरूले चाहे त्यो 1 दिन होस्, चाहे त्यो 30 दिन होस्, चाहे 1 वर्ष होस्, चाहे 5 वर्ष होस्, मन्त्री भएर एउटा प्रोफाइल मात्र बनाउने होइन, त्यसले आफ्नो कार्यकालमा केही न केही राम्रा कामहरू, सकारात्मक कामहरू छोडेर जानुपर्छ।
नकारात्मक कुराहरूलाई सुधार्ने मैले अघि पनि भने सकारात्मक कुराहरूलाई अगाडि बढाएर लाने हामीले विगतमा गरेका राम्रा कामहरूलाई अझ त्यसलाई प्रोत्साहन दिनुपर्छ। कहीँ कतै त्रुटि र नराम्रा काम छ भने त्यसलाई सुधारेर लानुपर्छ। मान्छे सबै चिजले परिपक्व र सबै चिजले पुगेको कोही पनि छैन। यो समाजमा सबै चिजले जानेको, सबै चिजले बुझेको र दिलले नुहाएको परिपक्व कोही पनि छैन। हामी सबै सिक्दैछौँ, हामी सबै जान्दैछौँ। त्यसबाट हुनाले सिक्ने कुरा, जान्ने कुरा। मैले त यो क्षेत्रमा काम गरेको 25 वर्ष हो। म त पुरा विज्ञ छु, मभन्दा अर्को जान्ने मान्छे कम छन्, त्यो होइन। हामीले पनि सिक्ने, तपाईँहरूले पनि सिक्ने। हामी सिक्ने बाटोबाट आएका हौँ। हामीले मार्क्सवाद लेनिनवाद राम्रो बुझेका छौँ, हामी पनि पढेका छौँ, तर विषय फरक छ। स्वास्थ्य क्षेत्र मेरो विषय नै हो, तर पार्टीले गरेको निर्णय जनताको पक्षमा कसरी काम गर्न सकिन्छ, यो स्वास्थ्यको जुन जिम्मेवारी आज प्रदान भएको छ, मेरा निम्ति चुनौती र सकारात्मक र अवसर दुइटै सँगसँगै छन्। आफैलाई मार्क्सवादका विद्वान भन्ने र पार्टीले निर्णय गरेकाले मन्त्री भएको भन्ने, यिनका कुरा सुनेर मदन भण्डारीको प्रतिक्रिया कस्तो हुँदो होला? के मन्त्री हुनलाई कुनै विज्ञता चाहिँदैन? भन्दा अवश्य चाहिन्छ। नेकपा यसभित्रै स्वास्थ्य बुझेका धेरै नेता हुनुहुन्छ नि, किन उहाँहरूलाई नपठाएको मन्त्रीमा? अर्कोतर्फ कोही थिएन भने विरोध कतिवटा मन्त्री भएर काम गरिरहनु भएकै त थियो। 8 महिनामा केही बुझिसक्नु भएको थियो होला, किन हटाएको? मात्र पार्टीको भागभण्डा मिलाउन? फेरि पनि दोहोऱ्याएर भन्छु कि मन्त्री पद प्रसाद हो, बाँडेर खाने? अर्कोतर्फ पार्टीमा सांसद भएका व्यक्ति कोही थिएनन् र संसद नभएको व्यक्तिलाई सिफारिस गरेको। यसअघि नै नेकपा यसले नै संसद विघटनको मुद्दामा बहस गरेको फिस बापत कानुन मन्त्रीमा गोविन्द शर्मा कोइरालालाई पठाइसकेको छ। अहिले फेरि के बापत हो सांसद नभएका व्यक्ति शेरबहादुर कुँवरलाई श्रम मन्त्रीमा सिफारिस गरेको छ? के अब बिस्तारै मन्त्री पद फी र पैसामा पनि पाइने बनाउन थालिएको हो? के यस्तै यस्तै योग्यता बिनाका मन्त्री, पार्टीको भाग मिलानका लागि मन्त्री पद अनि फी र पैसा बापत मन्त्री पद बाँडेर कस्तो थिति बसाउन खोजिएको हो? केही समय अघि नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले काङ्ग्रेसभित्र पनि मन्त्री परिवर्तनको चर्चा चलेको भन्दै नयाँ साथीहरूलाई सिक्ने मौका दिन मन्त्री बनाउनु पर्ने बताउनु भएको थियो। के मन्त्री पद सिक्न जाने ठाउँ हो? किन योग्यता पुगेका क्षमता भएका व्यक्तिहरू गएर काम गरेर देखाउनु पर्दैन? कि त्यो काम गरेर देखाउने ठाउँ होइन? अर्कोतर्फ दलहरू आफू योग्य व्यक्ति नपठाउने वा पठाएकालाई पनि भागभण्डाका नाममा पुरा समय काम गर्न नदिने अनि कर्मचारी तन्त्रले काम गर्न दिँदैनन् भन्ने गर्छन्। यसै पनि अहिले मन्त्री बन्ने बित्तिकै सचिव लगायतका पदाधिकारी आफू अनुकूलको ल्याउने चलन नै दलहरूले सुरु गरेका छन्। अब भागभण्डाका नाममा 6 महिनामा मन्त्री परिवर्तन अनि कर्मचारी परिवर्तन गरेर कस्तो खालको सेवा दिन खोजेका हुन् दलहरूले? अस्थिर सरकार नहोस् भनेर प्रतिनिधि सभा बलियो बनाएको हो अहिलेको संविधानले र अदालतले पनि पुनर्स्थापना गरेको हो। तर दलहरूले त्यही भित्र पनि 6 महिनामा मन्त्री परिवर्तन गरेर अस्थिर सरकार र अस्थिर प्रशासनको निरन्तरता भने दिइरहेका छन्। यसरी पार्टी विभाजन र गठबन्धन जोगाउने नाममा सत्तारूढ गठबन्धनका दलहरू मन्त्री पद मनपरी बाँड्दै हिँड्छन् भने यसले ठिक थिति बसाउँदैन। एउटा मन्त्री वैधानिक तरिकाले सरकार नहटेसम्म काम गर्न पाउनु पर्दछ। सिक्ने नाममा, भाग पुर्याउने नाममा, दल जोगाउने नाममा, गुट मिलान गर्ने नाममा वा फी र पैसामा मन्त्री पद कदापि बाँड्न पाइँदैन। यसले अन्ततः माधव नेपाल जतिको उचाइ भएको नेताको साख नै गिराएको छ। अब शेरबहादुर देउवाको त के कुरा गर्नु, उहाँ त यो सिद्धान्तको प्रणेता नै भइहाल्नु भयो। नेपाल पञ्चायती व्यवस्थाको पन्जाबाट फुत्किएर र राजाको सक्रिय शासनको गलत अभ्यासबाट जितेर जनआन्दोलन, सशस्त्र विद्रोह, दोस्रो जनआन्दोलन हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा परिणत भएको हो। तर दलहरूको व्यवहार हेर्दा यो कुरा उनीहरूले बिर्सिसके कि जस्तो लाग्छ। यही कारण उनीहरू गणतन्त्र कार्यान्वयन गर्ने, सङ्घीयता कार्यान्वयन गर्ने,
लोकतन्त्र अर्थात् विधिको शासन, सुशासन, जनउत्तरदायी सरकार चलाउने, समावेशी सिद्धान्तलाई आत्मसात गर्ने विषयमा उदासीन देखिन्छन्। विगतमा अस्थिर सरकार भयो, यसले राजनीति अस्थिर बनायो, देश सरकार बनाउने र गिराउने दुष्चक्रमा फस्यो भनेर यिनै राजनीतिक दलहरूले संविधानमा प्रतिनिधि सभा हत्तपत्त विघटन गर्न नमिल्ने गरी कडा प्रावधान राखे। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक संसद विघटन गर्न खोज्दा पनि अदालतले संसद पुनर्स्थापना गर्यो। तर दलहरूले त्यही संसद मार्फत बनेको सरकारमा 6 महिनामा मन्त्री परिवर्तन गरेर अस्थिर सरकार चलाउँदै अस्थिर राजनीतिलाई निरन्तरता दिइरहेका छन्। लोकतन्त्र अर्थात् संविधान नमान्ने पनि यिनै दलहरू, कानुन नमान्ने पनि यिनै दलहरू, गणतन्त्रको र संघीयताको धज्जी उडाउने पनि यिनै दलहरू, समावेशिता नमान्ने पनि यिनै दलहरू, अनि गणतन्त्र, संघीयता, लोकतन्त्र धरापमा पर्यो भनेर जनता तर्साउने पनि यिनै दलहरू। दलहरूको यो दोहोरो चरित्रले यी दलहरूलाई घाटा त गर्छ नै, फेरि पनि देश अस्थिरताको दुष्चक्रमा फस्छ, देश प्रतिगमनतर्फ जाने सम्भावना पनि त्यत्तिकै रहन्छ। यो हामीले चाहिँ भन्न मिल्छ, किनकि यदि देश प्रतिगमनतर्फ गयो भने दोषी यिनै दलहरू हुनेछन्। यिनीहरूकै गतिविधिले गर्दा त्यो अवस्थामा पुगिने हो। यसकारण यी दलहरूले भने देश प्रतिगमनतर्फ जाने भो भनेर जनता नतर्साए पनि हुन्छ। नेपाली जनता सदैव गणतन्त्र, संघीयता, लोकतन्त्र र समावेशिताको पहरेदार बनेर बसेका छन्। यदि कुनै दिन यस विरुद्ध कसैले कदम चालेमा जनता त्यस विरुद्ध सशक्त प्रतिवादमा उत्रनेछन्। यो विगतका आन्दोलनले पनि देखाएको छ। तर अहिले दलहरूले देशलाई प्रतिगमनतर्फ लगिरहेकोमा भने जनता भित्रै बोले पनि बाहिर खुलेर आइरहेका छैनन्, किनकि धेरै जनता यहाँ कार्यकर्ता छन् र कार्यकर्ताले आफ्ना गडफादरको गल्ती देख्ने नै भएनन्। तर जुन दिन ती कार्यकर्ता जनतामा परिणत हुन्छन् वा नागरिक बनेर देशको बारेमा सोध्छन्, उनीहरूले सबैभन्दा पहिला लखेट्ने यही दोहोरो कुरा गर्नेहरूलाई हो। त्यसकारण दलहरू बेलैमा सचेत हुन जरुरी छ। अर्थात् गणतन्त्र, संघीयता, लोकतन्त्र, समावेशिता विरुद्ध बोल्न छाडेर देशका सम्पूर्ण अवयवलाई दलीयकरण गर्न छाडेर दलहरूले साँचो रूपमा देश र जनताको सेवामा लाग्न जरुरी छ। यदि सकिँदैन भने तत्काल छाडेर नयाँ व्यक्तिलाई स्थान दिने हो, न कि आफ्नो गल्तीको ढाकछोप व्यवस्थालाई दोष दिएर गर्ने। नेपालको संविधान 2072 जारी भएपछि अब नेपालमा व्यवस्था परिवर्तनको बहस सदाका लागि सकिएको छ। यदि कुनै दल अहिले पनि व्यवस्था परिवर्तनको कुरा गर्न आउँछ भने बुझ्नुहोस्, ऊ तपाईलाई आफ्नो गल्ती ढाकछोप गर्दै भ्रम छरिरहेको छ। व्यवस्थाको हिसाबले नेपाल अहिले विश्वकै उत्कृष्ट व्यवस्थामा छ। संघीय लोकतान्त्रिक गणतन्त्र, अब यसबाट व्यवस्था परिवर्तन हुने हो भने प्रतिगमन मात्र हो, किनकि राजनीति शास्त्रको राजनीतिक चक्रले यही कुरा बताउँछ। त्यसकारण व्यवस्थालाई गाली गर्ने धन्दा बन्द गरौँ, आफूलाई सच्याउने क्रम सुरु गरौँ। त्यो गर्न सकिँदैन भने बाटो छाडौँ, सक्नेले गरेर देखाउँछन्। नेपालको संविधान 2072 जारी भएपछि 2074 सालमा संघीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचन भयो। स्थानीय तहको एक कार्यकाल पूरा भएर दोस्रो निर्वाचन पनि भइसकेको छ। त्यसैगरी यसै वर्ष सङ्घ र प्रदेशको पनि कार्यकाल पूरा भएर नयाँ निर्वाचन हुँदैछ। तर 5 वर्षसम्म सत्तामा रहेका हाम्रा दलहरूमध्ये कतिले संघीयतालाई बलियो बनाउने काम गरे, कतिले लोकतन्त्रलाई बलियो बनाउने काम गरे, कतिले गणतन्त्र बलियो बनाउने काम गरे, कतिले समावेशितालाई आत्मसात गरे। यसको जवाब दलहरूले छातीमा हात राखेर दिनुपर्छ। छ कसैसँग सही जवाब छैन, किनकि दलहरू नै हुन् गणतन्त्र, संघीयता, लोकतन्त्र र समावेशिताको धज्जी उडाउने। यही कारण संसदमा अहिले पनि संघीयता कार्यान्वयनको अवस्था, चुनौती र अबको बाटो जस्तो शीर्षकमा दलका नेताहरू नै छलफल गरिरहेका हुन्छन्। संघीयता कार्यान्वयनको अवस्था र चुनौतीका बारेमा सिंहदरबारभित्र बसेर छलफल गर्नै पर्दैन, किनकि यसको दोषी सिंहदरबार नै हो। यो प्रश्न लिएर दलहरू, नेताहरू, मन्त्रीहरू, सांसदहरू जनतामा जाउन्, जनताले उनीहरूलाई उदाहरणसहित पढाएर पठाइदिन्छन् उनीहरूको कारणले कहाँ कहाँ संघीयता कार्यान्वयनमा चुनौती छ भनेर। 5 वर्षसम्म संघीयता कार्यान्वयनमा कानुनहरू बनाउन नचाहने सिंहदरबार अनि त्यही बसेर यसको जवाब कसरी निस्कन्छ? नेपालमा नेपाली जनताका लागि अति नै आवश्यक वस्तुहरू उत्पादन गर्ने संस्थानहरू
सरकारमा भएका बेला नेताहरूले बेचेर खाएको आरोप लगातार लाग्ने गरेको छ। यो आरोप विशेष गरेर कम्युनिस्टहरूले नेपाली काङ्ग्रेसलाई लगाउने गरेका छन्। 2046 सालको परिवर्तनपछि बनेको नेपाली काङ्ग्रेसको सरकारले उदारीकरण र निजीकरणका नाममा सरकारी संस्थान तथा उद्योगहरू धमाधम व्यापारीलाई कौडीका भावमा बेच्न थालेपछि नेपाल उत्पादन शून्यतातर्फ बढेको हो। झन् त्यसमा माओवादीको सशस्त्र विद्रोहले यिनै उद्योगहरूलाई नै निशाना बनाएपछि भएका उद्योगी पनि सबै व्यापारीमा परिणत भए र नेपालमा उत्पादन गर्न छाडेर विदेशबाट आयात गर्दै सामान बेचेर कमिसन खान थाले। यसरी नेपाल आयात मात्र गर्ने देशमा परिणत भयो र अहिलेको यस्तो बिजोग आर्थिक अवस्थामा आइपुग्यो। निजीकरणले एकदमै राम्रो गरेको भनेर नेपाली काङ्ग्रेस, अझ त्यसमा पनि नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महत धेरै नै तर्क गरिरहनुहुन्छ। तर परिणामले देखाउँछ अवस्था। विडम्बना के छ भने यसको घोर विरोध गर्ने कम्युनिस्टहरू सत्तामा आएका बेलामा पनि गलत कार्य सच्याउने तर्फ कुनै पहल कदमी नै भएन। उनीहरू पनि निजी क्षेत्रका बिचौलिया, कमिसनखोर र स्वार्थी समूहको चासनीमा डुब्दै गएका छन्। सुन्नुस् नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको कुरा। नेपाली काङ्ग्रेसले लिएको निजीकरण र उदारीकरणको नीतिमा कस्तो कस्तो नीतिगत भ्रष्टाचार थियो। यहाँ वास्तवमा धेरै नीतिगत भ्रष्टाचारहरू नेपालमा हुने गरेका छन् र त्यसले नै मुलुकलाई आज अगाडि बढ्न दिएको छैन। नीतिगत भ्रष्टाचारको कारणले मुलुकले प्रगति गर्न सकेको छैन। आज देशभरिका किसानहरू बल्न पाएर हाहाकार भएका छन्। यो हाहाकार किन भयो? म यहीँनिर भन्न चाहन्छु, यहाँ नीतिगत भ्रष्टाचार भएको छ, यहाँ गलत भएको छ। गलत नीतिको त्यो चाहिँ आज किसानहरू गलत नीतिको मारमा परेका छन्। म कृषि मन्त्री थिएँ, त्यो बेलामा पनि संस्थानहरूलाई प्राइभेटमा लाइने यो बाढी आइरहेको थियो। प्राइभेटाइजेसनको बाढी, यो प्राइभेटाइजेसन, लिबरलाइजेसन, ग्लोबलाइजेसन, यो दुनियाँभरको बाढी चलिरहेको बेला थियो। त्यहाँ केही चाहिँ हाम्रो क्याबिनेटमै कुराहरू उठे कि यो कृषि सामग्री संस्थानलाई पनि अब निजी क्षेत्रलाई दिनुपर्छ। तर मैले के भने म यो कुरा सहमत छैन। तर म छैन त उहाँहरूले त्यसलाई कम्पनी लिमिटेडमा लानु सक्नु भएन। तर म हटेपछि कम्पनी लिमिटेडमा लगियो। अहिले कम्पनी लिमिटेडमा लगियो। अहिले सरकारले 29 अरब अनुदान दिइरहेको छ वर्षको। अब यस वर्ष त झन् बढी दिन्छ होला, किन महँगो भएको छ, मूल्य वृद्धि भएको छ। गएको वर्ष 29 अरब सरकारले अनुदान दिएको, हेर्नुहोस्। तर जुन दिनबाट यसलाई कम्पनी लिमिटेडमा लगियो, त्यो दिनदेखि यता आएर कहिल्यै किसानले भनेको बेला मल पाएको छैन। जहिले पनि मलको अभावको हाहाकार किन भएको छ? किन भएको छ भने हामीले यो कुरा बुझेनौँ। हामी भन्दाखेरिमा समाजवादी, आफूलाई ठुल्ठुला समाजवादी, काङ्ग्रेसभन्दा बढी चाहिँ एमाले समाजवादी, एमालेभन्दा माओवादी बढी समाजवादी, चर्का समाजवादी यहाँ छौँ। तर यो चर्का समाजवादीहरूले के गरे? कमसेकम यो किसानलाई जुन मार परिरहेको छ, यत्रो ठुलो अभावको, महँगी त पर्यो, अभावको जुन मार परेको छ, त्यतापट्टि कसको ध्यान गयो? अब्सोल्युट कम्युनिस्ट सरकार बन्यो, 2/3 धन्नैको। त्यसले के यति पनि करेक्सन गर्न सक्यो? त्यो काङ्ग्रेसले कारखाना बेचेर खायो, यो गरी नारा त खुबै सडकमा लाग्यो। के यो नारा लगाउनु मात्रै समाजवाद हो? अनि त्यो नारा लगाउनेले कमसेकम यो कृषि सामग्री संस्थानमा भएको गल्ती उसैको पालामा भएको हो कि कम्युनिस्टहरूकै पाला भयो, कसका भएको मलाई थाहा छैन। तर त्यो त्यत्रो चाहिँ बहुमतको सरकार हुँदा त करेक्सन गर्नु पर्थ्यो नि, करेक्सन भएन। अहिले पनि हाहाकार छ देशमा। यो चाहिँ यत्रो हाहाकार किन हाहाकार भइराखेको छ भन्दाखेरिमा व्यापारीको हातमा तपाईँ दिनुहुन्छ। जब व्यापारी त नाफा हेर्छ, मलाई कतिखेर नाफा आउँछ त्यतिखेर ल्याउँछ, नाफा हुँदैन जस्तो लाग्यो भने अन्तर्राष्ट्रिय बजारमा महँगी बढ्या देख्यो भने लिँदैन, हात झिकिदिन्छ।
यो भयो कृषि सामग्री संस्थानको कुरा। सरकारी संस्थान कौडीका भावमा बेच्दै जाने, बचेकालाई पनि निजी क्षेत्रकै प्रलोभनमा परेर धराशयी बनाउँदै जाने अहिलेसम्मका हाम्रा सरकारको नीति नै यही रह्यो, चाहे त्यो जुनसुकै दलको किन नहोस्। अहिले पनि नेपाल वायु सेवा निगममा यस्तै गिद्धे दृष्टि छ निजी क्षेत्र र सरकारको। पछिल्लो समय यस्तो गिद्धे पन्जामा परेको छ अर्को सरकारी संस्थान नेपाल आयल निगम। नेपाली जनताको हितमा सोच्नुपर्ने सरकार तथा सरकारका मन्त्रीहरू नै जसरी पनि निजी क्षेत्र पोस्ने र जनतालाई लुट्ने कार्यमा लागेपछि तपाईँ हाम्रो के लाग्छ? नेपाल आयल निगमलाई अहिले बेचेर खाने वा पेट्रोलियम पदार्थको व्यापारमा सरकारी एकाधिकार तोडेर निजी क्षेत्रलाई पनि दिने भन्दै वर्तमान आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु नै लाग्नु भएको छ। उहाँ प्रधानमन्त्री शेरबहादुर देउवाका विश्वास पात्र हुनुहुन्छ। यही कारण प्रधानमन्त्री पनि यसमा सामेल हुनुहुन्छ भन्न सकिन्छ। यसलाई अलि सिलसिलेवार रूपमा कुरा गरौँ। उपभोक्ता अधिकार कर्मी ज्योति बानिया के भन्नुहुन्छ भने पेट्रोलियम पदार्थको व्यापारमा निजी क्षेत्र घुसाउने षड्यन्त्र स्वरूप नेपाल आयल निगमको कार्यालयमा भारतीय आयल कर्पोरेसनको प्रतिनिधि अफिस नै खडा गरेर बसेका छन्। वर्तमान संसद पुनर्स्थापना भएपछि अहिले निलम्बनमा पर्नुभएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका नातेदार गजेन्द्र बहादुर हमाल आपूर्ति मन्त्री बन्नुभयो। तर उहाँ विवादमा परेपछि राजीनामा दिनुभयो र लामो समय प्रधानमन्त्री आफैले आपूर्ति मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभयो। यसपछि मन्त्री परिषद पुनर्गठन गर्दा कानुन मन्त्रीबाट हटाएर उहाँले आफ्ना विश्वासपात्र दिलेन्द्र प्रसाद बडुलाई आपूर्ति मन्त्री बनाउनु भएको छ। अनि दिलेन्द्रजी नै अहिले पेट्रोलियम पदार्थको व्यापारमा निजी क्षेत्र नल्याई सुखै छैन भन्दै हिँडिरहनु भएको छ। सरकारको निजी क्षेत्रलाई पेट्रोलियम पदार्थ बेच्न दिने यही नीति र आपूर्ति मन्त्रीको यही भनाइलाई आयल निगम बेचेर खान खोजेको निष्कर्ष नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले निकाल्नु भएको छ। नेता पौडेलले अर्बौंको आर्थिक चलखेल गरेर सरकारले नेपाल आयल निगम व्यापारीको हातमा सुम्पन लागेको गम्भीर आरोप लगाउनु भएको छ। उहाँको आरोप कति गम्भीर छ भने नेपाल आयल निगम व्यापारीको हातमा दिएर करोडौं होइन अर्बौं कमाएर राजा बन्ने ध्यानमा सरकारमा रहेका मन्त्रीहरू अर्थात् प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँका विश्वासपात्र मन्त्री आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु लाग्नु भएको छ। आज पनि फेरि सुन्दैछु, म प्रधानमन्त्रीजी पनि भदैमा बोल्न मन लागेको थियो। मेरो कुरा कानुन मन्त्रीले अथवा तपाईँ मिडियाहरूले कोही मिडिया त गइहाल्नुभयो, ठुल्ठुला भव्य अनुवाद पिचिसकेपछि पुगिहाल्यो, कोही त बाँकी हुनुहुन्छ होइन। अब कमसेकम तपाईँहरूको माध्यमबाट कमसेकम मेरो कुरा जाओस्। अहिले पनि म फेरि सुन्दैछु आयल निगमलाई पनि यो यस्तै चाहिने उसमा व्यापारीको हातमा दिने चलखेल हुन भइरहेका छन् र तपाईँहरूलाई म सुनाउन चाहन्छु। यो चलखेलहरू जो हुन्छ नि, यो चलखेलको पछाडि करोडको कुरा छैन, अरबौँका कुरा छ। अरब कमाएपछि त्यो नेतालाई कसले छुन सक्छ? अनि तिनीहरू त सधैँभरिको आजीवन राजा भइहाले नि। त्यो राजतन्त्र जन्मनी कसरी हो, सत्ता कसरी बलियो बनाउँछन्, किन बलिया भएका छन्, कहिले कसैले छुन नसक्ने भएका छन्, कसरी भएको छ? यो कहाँबाट यो देशको प्रजातन्त्र कहाँ छ? मुलुकको संसदीय प्रणाली हामी भनिरहेका छौँ। यसैमाथि पनि खेलबाड